नमस्कार सबैजनालाई आज मैले आफ्नो बाबुआमासँग आफ्नो मानसिक पीडाको बारेमा कसरी कुरा गर्ने खास गरी यस्ता बाबुआमा जसले आफ्नो मनको कुरा बुझ्न सकेका छैनन् आफूलाई समस्या भएको कुरा भन्दा पनि उनीहरूले चाहिँ इग्नोर गरेका छन् बुझेका छैनन् भने उनीहरूलाई कसरी बुझाउने भन्ने बारेमा कुरा गर्छु यस्ता प्रश्न धेरै आएका छन् मलाई पहिलो कुरा त बाबुआमा सबैका एक एक किसिमका हुँदैनन् फरक व्यक्तिले फरक बानी व्यवहार गर्छन् होइन एक्ज्याक्टली कसरी व्यवहार गर्छन् थाहा नपाइकन यसो यस्तो गर्नुहोस् भनेर भन्न गाह्रो हुन्छ तैपनि यदि तपाईँका बामा उनीहरू आफै पनि मनको कुराहरू खोल्दैनन् सेयर गर्दैनन् वा तपाईँसँग सोध्दैनन् अरू पनि जस्तै स्कुलमा के गर्यो घरमा के गर्यो अरू बेलामा पनि यसो मनको कुरा सोध्ने के भइरहेछ भनेर सोध्ने गर्दैनन् भने उनीहरूलाई आफ्नो कुरा बुझाउन गाह्रो हुन्छ खास गरी मानसिक पीडाहरू केसमा है डिप्रेसन केसमा डिप्रेसनको बारेमा कुरा गरिरहेको हुनाले मैले डिप्रेसनलाई एक्जाम्पल दिन्छु धेरै थक्कै सेकेन्ड कुरो कुर्छु अनि फटाफट भन्छु है अब यो खास गरी कसलाई बढी समस्या हुन्छ यो बुझाउन गाह्रो हुन्छ भन्दा जो अलिकति बडी बाबाआमालाई रेस्पेक्ट दिने खाले अलिकति हुन्छ नि घरको कुरा बाहिर भन्न हुन्न अलिकति सोझो टाइपको अलिकति कुरा काट्न नसक्ने टक ब्याक गर्न गर्नसक्ने हुन्छ नि बाबाआमाले भनेपछि त्यो झप्पै बोली फर्काउन नसक्ने नसक्नेलाई गाह्रो हुन्छ झन् है उनीहरू नै झन् बढी पीडित हुन्छन् भुडाङ बुढुङ खास फरक पर पर्दैन अब तपाईँलाई गाह्रो भयो मानसिक पीडा छ डिप्रेसन वा अब म डिप्रेसन इक्जाम्पल छु अथवा अरू कुनै समस्या छ भन्न गाह्रो भइरहेछ भने सुरुमा त अब सकिन्छ भने साथीहरूसँग कुरा गर्ने है वा साथीहरू कुनै कोही तपाईँको घरमा गइरहेको हुन्छ नि त कहिले काहीँ आफ्नो बाबामाले आफ्नो कुरा नसुन्यो साथीको कुरा सुनिदिरहेको हुन्छन् कि त्यस्तै हुन्छ कसैको वा घर स्कुलमा टिचरहरूलाई कुरा गर्ने टिचरले भनिदियो भने पनि सुन्छन् मैले यस्तो देखाएको छु क्लासमा अथवा यस्तो भनिदियो भने बाबामाले सुन्छन् आफ्नो कुरा नसुनेर वा दाजुभाइ भाइ अङ्कलहरू को को हुन्छन् जसलाई भए जसलाई मिल्छ ल्याउने कुनै उपाय लागेन है नो no हेल्प आफूलाई समस्या छ भने अब म भन्छु पहिलो कुरा के नगर्ने के नगर्नेबाट सुरु गर्छु है सुरुमा के गर्नु हुँदैन भन्दा मलाई त डिप्रेसन छ भनेर नभन्ने त्यो भनेपछि तँलाई किन डिप्रेस हुनु पर्या छ र तँलाई के चिन्ता लिनु पर्या छ र सबै कुरा हामीले गर्दैछौँ नि खाँदैछौँ लाउँदैछौँ है कुरोको पढ्ने काम म पढ भइहाल्यो नि भन्ने हुन्छ क्या त्यसरी नभन्ने है त मलाई एङ्जाइटी छ मलाई त मेन्टल समस्या छ भने तँलाई के मेन्टल समस्या हुन्छ तँलाई के तँ के पागल भएको भएर भन्ने हुन्छ त्यसरी नभन्ने है वा कसै कसैले मेरो दिमागमा के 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 भइरहेछ भन्ने हुन्छ एकदम भेक कुराहरू गर्ने हुन्छ होइन म थाहा छैन के भइरहेछ भन्ने हुन्छ त्यो भन्नुभन्दा पहिला यदि आफ्नो बाबामा अप्ठ्यारै खाला परेछन् भने पहिला लिस्ट बनाउने है आफूले कस्तो महसुस गरिन्छ त्यसको लिस्ट बनाउने लेख्ने लेख्दाखेरि के कुरामा ध्यान दिनु भन्दाखेरि लक्षणहरू लेख्ने त्यो लक्षणले आफूलाई कस्तो असर गरेको छ है आफ्नो लाइफमा कस्तो असर गरेको छ ती सबै लेख्ने र ती लक्षणहरू किन नर्मल होइनन् भनेपछि अब फर एक्जाम्पल निद्रा लाएको छैन भने निद्रा त कस्तो अरू धेरैलाई नलाग्न सक्छ नि तर कति दिन लाएको छैन कति मात्रै सुन्छ चार घन्टा मात्रै सुत्यो सुतेको दिन रातिमा एक एक दिनमा चार घन्टा मात्रै सुतेको एक हप्ता दुई हप्ता भइसक्यो त्यो त सामान्य होइन एक दिन सामान्य होला दुई दिन सामान्य होला एक दुई तिन हप्तासम्म सामान्य होइन त्यसरी भन्ने फ्रिक्वेन्सी भन्ने ड्युरेसन भन्ने कति पटक पटक हुन्छ कति कुनै पनि लक्षणहरूको भन्ने कति इन्टेन्सिटी हुन्छ कति पीडा देख्छ त्यो सबैको लेख्ने पुरा बकाइदा लेख्ने अनि कुन के गर्दाखेरि सजिलो हुन्छ महसुस हुन्छ के गरेर झन् अप्ठ्यारो हुन्छ त्यो सबै लेख्ने है मैले डिप्रेसनको इक्जाम्पल दिन्छु प्रायः डिप्रेसन भएको लागि बुझाउन गाह्रो हुन्छ अनि कसरी भन्ने भन्छु है जस्तै मलाई डिप्रेस छ भनेर भन्नुभन्दा अ... मलाई खास चिन्ता लिनुपर्ने कारण केही छैन तपाईँ म चिन्ता लिइरहेको हुन्छु भन्ने त्यसो भने चाहिँ के भयो अब बाबाले के भन्ने बाटै भएन कि मैले चिन्ता लिइरहन्छु भन्यो भने तँले किन चिन्ता लिनु पर्नेछ भन्ने हुन्छ अब तर पहिल्यै पहिले स्वीकार्ने मलाई चिन्ता लिनुपर्ने कारण छैन तैपनि मैले चिन्ता लिन्छु म भित्रैदेखि एकदमै इम्टी खोक्रो महसुस गरिरहेको छु है भित्रैदेखि चिन्तित छु तर थाहा छैन किन भइरहेको छ यस्तो यति लामो समयदेखि भइरहेको भने अथवा दिनदिनै भइरहेको छ उठ्ने बित्तिकै हुन्छ सबै कुराहरू भन्ने ड्युरेसन फ्रिक्वेन्सी सबै कुराहरू भन्ने है नेगेटिभ कुराहरू मात्रै सोचै आउँछ पोजिटिभ कुरा सोच्नै सक्दिनँ म चाहन्छु मैले मिहिनेत गरेको छु तै पनि सक्दिनँ भनेरै भन्ने पुरै चाहिँ आफ्नो अप्ठ्यारो पऱ्यो खोइ भन्ने है अब कोही कोही रुनी हुन्छ होइन आँसु धरधरी हुन्छ मलाई आँसु आउनु पनि कारण छैन रुनै पनि कारण छैन तैपनि मलाई आँसु आउँछ तैपनि म धरधरी रुएको हुन्छ भन्ने है कति समय हुन्छ कहिले भयो आज भयो कि हिजो भयो कि कहिले भयो त्यो सबै लेखेर भन्ने है र अर्को अब डिप्रेस भएको व्यक्तिहरू अब एक्साइटेड भएर पार्टिसिपेट गर्दै रहनु हुन्छ नि अब एक्टिभिटिजहरूमा स्कुलमा होइन काममा कता कता घरमा पनि अनि भन्ने कम्पेयर गर्ने साथीहरूसँग मेरो साथीहरू यसो यस्तो गर्छन् है बाहिर घुम्न जान्छन् यस्तो रमाइलो गर्छन् खेल्छन् मैले केही गर्न सक्दिनँ मलाई जाँगरै आउँदैन मलाई मन छ तर मेरो मनभित्रैदेखि सक्दिनँ त्यो भन्ने बावा माला पनी, आ, तर है सबै जसो भनेपछि बाबाआमालाई पनि उनीहरूसँग यसो कम्पेयर गऱ्यो उनीहरू त्यस्तो गराएको छ नि तर सा? आब, मेरो छोटो गरे गराएनन् भन्ने कुरो अलिकति नजर नजरतिरतिर लगाउन सकिन्छ है अब कसैको तौल घटबड भएको हुन्छ होइन मेरो म त म दुब्ला छु म दुब्ला भन्दा पनि कति तौल घट्यो पनि भन्ने के मैले खाने मिहिनेत गरेको छु तँ पनि सकेका छैन यदि तौल घट्यो भनेर पुरै म भन्ने किलोग्राम सहित भन्ने है अनि कतिलाई एकदम विक फिल भएको हुन्छ नि अनि त्यो बेला मैले यस्तो काम पहिला पहिला त्यति गर्थेँ अलिकति उचाल्न पनि सक्दिनँ है वा अब होमवर्कहरू म आजकल गर्नै सक्दिनँ लामो समय लाग्छ है फे म त फेल हुन्छु क्या हो वा पास भएको छ भने पनि पास त भए कसरी भए मलाई थाहा छैन पास भएँ तर मेरो दिमागमा केही घुसेकै छैन है मैले केही बुझेकै छैन म पास मात्रै भएको हो भने आफ्नो रियालिटी कुरो त्यसरी बुझाउने अनि बाबु मैले त्यति भनेपछि अलिकति बुझ्न कर लाग्छ नसुन्नेमा त्यो पनि ध्यान दिन्छन् त्यसो भनेपछि है र अनि त्यो कुराहरू कतिपटक समय हुन्छ त्यो मैले टाइम फ्रिक्वेन्सीहरू भन्नपर्छ भनेको छु है सुत्ने कुराहरू पनि कति समय सुत् सुत्छ पुरै भन्ने अब सोच्न नसकेको कुराहरू कन्सन्ट्रेट भएर बस्न नसकेको कुराहरू टोल क्लासमा बस्दा पनि दिमाग अन्त गएको कुराहरू मेहनत गर्छु हेर्न मेहनत गर्छु पढ्न मेहनत गर्छु बुझ्न मेहनत गर्छु तर म अन्त हुन्छु मेरो दिमाग सक्दै सक्दिनँ यस्ता कुराहरू अलि धेरै उदाहरणसहित भन्नु पऱ्यो वा कतिलाई दिमागमा कहिलेकाहीँ आत्महत्या गर्ने प्रयास आउनु झप्पै आउनु सक्छ कि अब पुरै प्लानै नगरे पनि यो लाइफ त बरु अन्त्य गर्न पाए बरु यस्तो पीडामा त महसुस हुन्थेन भन्ने हुन्छ त्यस्तो दिमागमा आएको छ भने त्यो पनि भन्ने कहिले कहिले दिमागमा यस्तो आउँछ तर मैले प्लान गरेको छैन दिमागमा यस्तो पनि आउन थालिसकेको छ भने भन्ने है त्यो प्रायः डिप्रेसनलाई गाह्रो हुने भएर मैले डिप्रेसन इक्जाम्पल दिएँ एङ्जाइटीको समस्या अलिकति सिभियर अलिक माइनर एङ्जाइटीहरूको चाहिँ गाह्रो हुन्छ व्यक्त गर्न तर अलिक सिरियस एङ्जाइटीको समस्याहरू अलिक जेनरलाइज एङ्जाइटी जति नै भइरहने खाले वा प्यानिक डिसअर्डर एङ्जा एङ्जाइटी एट्याकहरूलाई चाहिँ अरूले देखिने किसिमले हुने हुनाले बुझाउन खासै गाह्रो हुँदैन किनभने अरूले देखिन सक्छ कि खास गरी पब्लिक प्लेसहरूमा जाँदाखेरि बाहिर जाँदाखेरि अलिकति क्राउडमा जाँदाखेरि अलिकति अनुहार रातो बनाएको थरथर कामेको अथवा जानपानी ठाउँमा जान नसकेको बाबुमा देखेर हुन्छन् अथवा दाजुभाइले देखेर हुन्छन् यो त यस्तो हुन्छ यो त सक्दै सक्दैन भन्ने हुन्छ किन हो भनेर अनि खोजनीति गर्ने हुन्छ है मेरो एउटा केस आज थियो एउटा बाबु र छोरा चाहिँ स बुवामा गएको साना फास्ट फुड हो एकदमै छ जना रहेछन् त्यहाँभित्र अनि त्यो छ सातजनाले पनि भरि कोठा आधा लगाउँदै भरि जस्तै हुन्छ कि सानो पनि रहेछ अनि त्यो बच्चा चाहिँ भागेछ चा, नसकेर आत्तेर पनि भाइ निस्केर दौडेछ भनेपछि बाबा मलाई बुझ्न कर लाग्यो बुझ नि अब उसले पहिला बुझाउन सकेको थिएन किन भाग्य त त्यो त अब कि चोरेर भाग त होइन किनकि आफू साइडमै छ ऊ आत्तिएर भागेको भनेपछि एङ्जाइटीको अलिक सिरियस एङ्जाइटी समस्याहरू बाबा बुझाउन सजिलो पनि हुन्छ देखिने हुनाले कि छटपट छटपट गरेको एकसम्म धैर्य भएर बस्न सकेको एकदम इरिटेट भएको वा सासपिन सासु नै गाह्रो भएको अझ अथवा मेरो त यो देब्रे साइड यो मन टुक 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 हुन्छ नि हार्ट रेट बढेको त्यस्तो अलिकति अत्तिको राहतो भएको त्यस्तो देखिन्छ अरूले अरूलेदेखि भएर पनि बुझाउनु सजिलो हुन्छ एङ्जाइटीको कुरामा है वा कतिले अब ड्रग लिने चलाउ हुन्छ रक्सी लिने चलाउ हुन्छ मेरो त गाँजा खाने चलाउ हुन्छ यहाँतिर मेथ खान्छन् कतिले त्यसरी भन्नु पऱ्यो त्यसो गरेर चाहिँ त्यसलाई लत्तिर लाग्ने होइन कि मैले बरु म त यो हटाउनको लागि म त त्यता लत्तिर लागेँ मलाई त्यस त्यसले सन्चाउने भयो त्यतिर लाग्यो भने भन्ने सहयोगी खोज्नु परेपछि आगे। है तर अगेन जहिले पनि भन्दाखेरि लिस्ट बनाउने लक्षणहरू लिस्ट बनाउने त्यो लक्षणले आफूलाई कस्तो असर गरेको छ एकदमै बेली तयार बनाएर मात्रै भन्न जाने नत्र भने अब त्यस्तो न नबुझ्ने नसुन्न सुन्न नखोज्ने बाबालाई बुझाउनु निकै गाह्रो हुन्छ व्यक्तिअनुसार फरक पर्छ त्यसै प्रयास गर्न सक्नु भएन भने थेरापिस्टकोमा आफै जानु पर्यो आफै खोज्नु पऱ्यो साइकेटिस्टमा गएर गए सोध्ने मैले चाहिँ यस्तो भन्न खोजेँ बाबा उहाँले बुझ्दिनँ अब मैले के त भनेर सोध्नु पऱ्यो है साइकेटिस्टहरू थेरापिस्टहरूले साइकोथेरापिस्टहरूले अरू कुनै उपायहरू अप्नाउँछन् है अझै फोन गरिदिएँ भने त अझै राम्रो भयो थेरापि� ओके त्यही भएर बुझाउन नसक्नेहरूलाई त्यत्तिकै बाबा नबुझ्ने बाबाहरूलाई म डिप्रेस छु म दिमागको समस्या छ भनेर ठ्याट्ट भन्ने होइन एकदमै मिलाएर भन्नु पऱ्यो भन्ने मेरो आदेश आजको आदे उद्देश्य थियो ओके कृपया सकुन्छ भने यो भिडियो सेयर गर्नुहोस् सकुन भने कम्तीमा तलबाट थोप्लिनुहोस् अर्को पटकमा म छुट्टै टापेर आउँछु ल चाह सी नेक्स्ट टाइम